अहिले हामीले यो खानाको प्याकेटिङहरू चाहिँ गरिरहेका छौँ. जुन चाहिँ खानाको प्याकेटिङ चाहिँ हामीले यहाँदेखि पुतली सडकसम्म, तार्केश्वरसम्म, टोकादेखि चाबिलसम्म पनि खानाको व्यवस्था गरेका छौँ. दिनमा 400-500 खानाहरू जान्छ है, बिहान र बेलुका. अनि बिहानको टाइम पनि गरेको छौँ, बेलुका टाइम पनि गरेको छौँ. बिचमा हामीले वृद्धहरूलाई पनि गरेका छौँ. भर्खरै तपाईँले देख्नुभयो, हामीले चाहिँ खिरदेखि लिएर सबै कुरा लिएर चाहिँ मानव आश्रममा पनि हामी गएका थियौँ भर्खरै. हाम्रो टिम त्यहाँ पनि गरेर चाहिँ भर्खरै फर्केको अवस्था हो. सबै खालका समाजमा भएका जति पनि उमेर समूहका व्यक्तिहरूलाई चाहिँ यो सेवाको काम भइरहेको छ होइन, यसको लागि जनशक्ति अनि साथमा स्रोतको पनि कुरा आउँछ. साधनहरू चाहिँ कसरी गरिराख्नु भएको छ? यो स्रोत चाहिँ यस्तो भएको छ, अब हामीले चाहिँ सहयोगहरू जुनै पनि हातहरू हाम्रो चाहिँ पहिला सुरु हाम्रो छिमेकीहरू हातहरू भयो, त्यसपछि समाजमा गर्ने हाम्रो चाहिँ मान व्यक्तिहरू जुन चाहिँ हाम्रो चाहिँ युवा क्लबका केटाहरू उहाँहरूका साथीहरू भयो, जनकल्याण सामाजिक केटाको साथीहरू भयो, यिनीहरूको प्रचारले गर्दाखेरि चाहिँ यो खान नपाउने व्यक्ति जुन चाहिँ इच्छक पनि खान नपाउने व्यक्तिलाई चाहिँ हामीले घरमा गएर हेरेर अथवा तिनीहरूको चाहिँ हाम्रो क्लबबाट चाहिँ निरीक्षण गरेर चाहिँ तिनीहरूलाई खानाको व्यवस्था चाहिँ गरेका छौँ. र सहयोग चाहिँ हामीलाई चाहिँ जसले देखे पनि यो गर्नुपर्छ है भावना भनेर सहयोग गरेको छ, देखिरहनु भएको छ मेरो पछाडि. यहाँ चाहिँ भर्खरै पनि बिहानदेखि चाहिँ 10 बोरासम्म चामल हाम्रो दिनुभयो. यस्तो यस्तो सहयोगी हात चाहिँ कसैले 1 बोरा चामल, कसैले तेल, कसैले चाहिँ दाल, कसैले तरकारी, जतिसक्दो आफ्नो इच्छाअनुसारले चाहिँ लिएर दिनुभएको छ. अब यो राम्रो कार्यमा लागिरहनु भएको छ, त्यो देखिएको पनि छ. आज 19औं दिन भन्नुभयो होइन, यो 19औं दिनसम्म आइपुग्दाखेरि तपाईँहरू ठाउँ ठाउँमा गएर जुन खानेकुराहरू बाँडिरहनु भएको छ त्यसमा चाहिँ तपाईँहरूलाई जोखिम कतिको छ? अब लकडाउनको अवस्था, हिँड्न नमिल्ने, त्यसमाथि पनि कोरोना सङ्क्रमणको जोखिमहरू के कस्तो पाउनु भएको छ? हामीलाई अलिकति जोखिम त जोखिम नै छ है, हामीलाई अलिकति हाम्रो मृत्युको अगाडि राखेर हामी हिँडिरहेको अवस्था हो. र त्यो गर्दाखेरि के लाग्छ भने हामी चाहिँ सेफ्टी अपनाएर हामी हिँड्छौँ र हामी सेनिटाइजरदेखि लिएर मास्कदेखि लिएर पन्जा होइन ग्लोभ्सहरू लगाएर हाम्रोसँग जे स्रोत छ त्यो स्रोतको उसमा जुन चाहिँ हामी ठाउँ ठाउँमा पुगेका छौँ. डर र त्रास त पक्का पनि हुन्छ. अब नेपालमा पनि अहिले भर्खरै हिजो देख्दाखेरि त्यत्रोजना चाहिँ बिरामीहरू सङ्ख्या बढ्दैछ, यसमा चाहिँ अलिकति डर चाहिँ डरै छ. यहाँहरूले चाहिँ विशेष गरेर अब यहाँ जति पनि जनशक्ति हामीले पनि देखिरहेका छौँ होइन, थुप्रै दाजुभाइहरूले युवाहरूले चाहिँ काम गरिरहनु भएको देखेका छौँ. अब उहाँहरूले चाहिँ यो सेफ्टीको लागि चाहिँ के अप्नाउनु भएको छ? अब भन्नु त भन्नुभयो सेनिटाइजरहरू छ भनेर, त्योभन्दा बाहेक पनि अब धेरै मान्छेसँग कन्ट्याक्ट हुनुपर्ने अवस्थामा चाहिँ के गरिराख्नु भएको छ? त्यो यस्तो छ, हाम्रो चाहिँ सदस्य साथीहरू, क्लबका दाजुभाइहरू, अब वृद्धहरू पनि यहाँ आएर काम गरिरहेको अवस्था देखिन्छ. उहाँहरूले चाहिँ अब खानाहरू दिँदाखेरि यो पन्जाहरूको प्रयोग गर्नुभएको छ, सेनिटाइजरहरूको प्रयोग गर्नुभएको छ, अलिकति टाढा बसेर चाहिँ खानाहरू दिने कुराहरू गर्नुभएको छ. अनि त्योभन्दा अगाडि अलिक हुल भयो भने जनचेतनाको कुराहरू गरेर भए पनि उनीहरूलाई चाहिँ अलिकति टाढा राख्ने प्रयास हाम्रो गरेको छौँ. प्रयास हुँदाहुँदै पनि अब कहीँ काममा टुटफुट त होला है. अहिले चाहिँ हामीसँग भएको चाहिँ त्यही हो, सेनिटाइजर, मास्क र पन्जा मात्रै. अब यो स्थानीय तहबाट गरिराख्नु भएको छ, सरकारी तौरबाट पनि अथवा त्यो लेभलबाट पनि केही सहयोगको आशा अपेक्षा छ कि छैन? त्यो चाहिँ अहिलेसम्म चाहिँ भएको छैन होइन. अब सरकारीहरू आएर हेर्नुहुन्छ, उहाँहरूले चाहिँ अब स्थानीयले पनि आएर हेर्नुहुन्छ, अब उहाँहरूकोले सहयोग पक्का गर्नु पनि हुन्छ होला, आगामी दिनहरूमा गर्नुहुन्छ होला. र अलिकति सहयोग भनेको वचन बोलीको मात्रै सहयोग छ, अब सबै चाहिँ हाम्रो बाहिरकै सहयोग हो. यही समाजमा रहनुभएका व्यक्तिहरूको सहयोगले एकदम एकदम एकदम. अब आउने दिनहरूमा पनि भन्न सकिँदैन लकडाउन कति लम्बिँदैछ, यसको कुनै टुङ्गो छैन होइन. आजसम्म त तपाईँले यो पाउनु भएको छ, भोलिका दिनहरूमा यदि यो स्रोत साधन ठप्प भयो अथवा चाहिँ कतैबाट सहयोग आएन भने यो चाहिँ हामीले चाहिँ के सोचेका छौँ भने हाम्रो बान्टार युवा क्लब र जनकल्याण सामाजिक केन्द्रका सदस्यहरूले यदि लकडाउनहरू बढ्दै गयो भने हामी आफै पनि जुटाएर हामी चाहिँ गर्नेछौँ. यदि अब गर्दा गर्दा पनि सकिएन भने त अर्कै कुरा, अझ पनि सहयोग हातहरू हिजोदेखि अझ बढ्दैछ है. योबाट पाएन, केही गर्न सकेन भने हामी चाहिँ जनकल्याण सामाजिक केन्द्र र बान्टार युवा क्लबका सम्पूर्ण टिमहरू मिलेर गर्नेछौँ. एकदम यो अब जनकल्याण सामाजिक केन्द्रले चाहिँ अहिलेसम्म 200+ स्वास्थ्य शिविरै गरेको छ. जनचेतना कार्यक्रम भनेको टोखा नगरमा भएका उद्घोषणदेखि लिएर जनचेतना कार्यक्रम, स्वास्थ्य शिविर लगायत मन्टेश्वरी तालिमदेखि लिएर धेरैवटा कार्यक्रमहरू गर्दै आएको छ. जस्तै हाम्रो बान्टार युवा क्लब हामीसँग चाहिँ सरसफाइको अभियान, रक्तदान कार्यक्रम, स्वास्थ्य शिविर हो, यस्तो कामहरू चाहिँ हामी युवाहरू मिलेर चाहिँ गरेका छौँ. हामीले चाहिँ अहिलेसम्म चाहिँ लकडाउनको बेलामा
यो खानाहरुको वितरण गर्ने क्रममा हामीले चाहिँ धेरै चाहिँ यस्तो भोकेहरु पनि देख्यौं। काठमाडौँ जस्तो ठाउँमा इच्छा खाना नपाएर लडिरहेको अवस्थामा पनि हामीले देख्यौं, त्यहाँ स्थानीय नपुगेको अवस्था र एकैछिनको लागि हामी ग्रान्डिनेर पनि हामी हिजो मात्रै गएका थियौँ र हिजो मात्रै जाँदाखेरि तपाईँको त्यहाँ के देख्यो, एउटा बालक चाहिँ एकदम खाना नपाएर छटपटेको अवस्थामा देखियो, जस बालकलाई चाहिँ भित्र राखेको छ, बाहिर चाहिँ ढोकामा ताला लगाएको छ, भित्र अपाङ्ग बच्चा खानाको लागि भोकले गर्दा चटपटाइरहेको अवस्थामा हामी चाहिँ बान्डा रिभर क्लबको अध्यक्ष म लगायत जनकल्याणको माफै अध्यक्ष पनि स्वयं त्यहाँ गएर हेर्न पुगेका थियौँ। त्यो हेर्न पुग्दा त्यहाँ चाहिँ रात वितरण गर्ने क्रममा रात पनि नपाएको गुनासो पनि फेला परेको थियो है। त्यो फेला पर्दाखेरि चाहिँ मलाई धेरै दुःख लाग्यो, बिहान मात्रै गएर हेऱ्यौँ अनि बेलुका चाहिँ हामीले त्यहाँसम्म पनि रात पुऱ्याउने अवस्था पऱ्यो र त्यसपछि हामी चावेल पनि त्यही अवस्थामा को महिला एउटा दिदी त्यही अवस्थामा जोरपाटेमा त्यही अवस्थामा देखा पर्यो, त्यहाँ पनि हामीले रात वितरण गऱ्यौँ। यस्तो के छ भने सरकारले पनि अहिले चाहिँ यो रोग भन्दा नि भोकको चपेटामा परेको व्यक्तिलाई दिन पर्थ्यो जस्तो लाग्थ्यो, उहाँहरूले चाहिँ के गर्नु भने स्थानीय निकायहरूले चाहिँ नागरिकता खोजिदिने भयो हो। जब मान्छेसँग नागरिकता छैन भने उहाँहरूले चाहिँ कसरी खाना खानुहुन्छ? हामीले त्यो गरेनौँ, हामीले जे छ भोक लागेको व्यक्तिलाई चाहिँ हामी तत्काल चाहिँ भोक मेटाउने प्रयास गऱ्यौँ, त्यसपछि जनचेतना दिने प्रयास पनि गऱ्यौँ र भोक चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ अनि मात्रै रोग किनकि भोक किन ठुलो कुरा जस्तो लाग्यो मलाई भने, यदि भोक लागेको बेलामा बाहिर चाहिँ तुरुन्तै निस्किने भएको हुनाले जहाँ पनि हिँड्दिने जहाँ पनि माग्दिने त्यसले रोग झन् फैलाउला जस्तो लाग्यो। हामीले चाहिँ त्यो कारणले गर्दा हामी प्याकेटिङ खाना नै लिएर ठाउँ ठाउँमा हामी गयौँ, चाबेल, जोरपाटी, तार्केश्वर, पुतली सडक अनि गङ्गबु अनि बाल आश्रम वृद्ध आश्रम पनि हामी पुग्यौँ, जहाँ चटपटिरहेका जुन भोगले चाहिँ तडपिरहेका व्यक्तिहरूलाई चाहिँ खानाको व्यवस्था हामीले गरेका छौँ है। स्थानीय निकायलाई म के पनि भन्न चाहन्छु भने त्यो रात बाँड्दाखेरि नागरिकता होइन, त्यो भोगको आधारमा त्यहाँ चाहिँ स्वयंसेवक जानुभएको छ भने त्यसलाई चाहिँ भोगको आधारमा दिइदिउँ भने यतिको चाहिँ हामीले अहिले देख्नुभएको छ दिउँसो पनि यो यहीँ आएर बसेर खाने व्यक्तिहरू 200-300 व्यक्तिहरू चाहिँ यहीँ खानुहुन्छ र 400 बढी बिहान 400 बेलुका 400 व्यक्तिलाई चाहिँ खाना हामी चाहिँ ठाउँ ठाउँमा पुर्याउने गरेका छौँ। अहिलेको यो विषम परिस्थितिमा पनि यसरी लागिरहनु भएको छ, यसको लागि त शुभकामना मेरो तर्फबाट हजुरलाई हाम्रो तर्फबाट भनौँ अन्नपूर्ण टाइम्सको तर्फबाट होइन, र आउने दिनहरूमा प्लानिङ्सहरू के छ, अब के गर्ने चाहिँ योजना बनाउनु? अब हामीले चाहिँ आउने दिन यो लकडाउनै भइरह्यो भने चाहिँ अब एउटा चाहिँ हामी जनचेतना फैलाउँछौँ, किनकि भने अझ जनचेतनाको कमीले हो कि लकडाउनको बेलामा पनि बिहानदेखि मर्निङ वाकहरू धेरै हिँडिरहेको देखिन्छ है। हामीले बजारमा जाँदा तरकारी बजारमा जाँदा धेरैजना मान्छेहरूको हुल देखिन्छ, हामीलाई जनचेतना नभएर हो कि भनेर चाहिँ हामी अब जनचेतनाको लागि एउटा कार्यक्रमहरू गर्न तयारी अवस्थामा छौँ। र त्यसपछि अर्को चाहिँ एउटा चाहिँ के छ भने अहिले यो लकडाउनको बेलामा चोरीहरू चाहिँ धेरै भएको हुनाले चाहिँ हामीले क्लबहरू मिलेर चाहिँ एउटा सेक्युरिटी गरेर चाहिँ एउटा समाजमा पनि हामी पनि छौँ है भन्ने एउटा जनचेतना पनि जगाउन खुसी गर्दछौँ। हजुर हजुर अन्नपूर्ण टाइम्सलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरू सबै टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जस्तो यो कोरोनालाई यस्तो गइरहनुमा तपाईँहरूले सामूहिक मेरो संसारमा दिनमा कति मान्छेलाई तपाईँहरूले खुवाइरहनु भएको छ? दिनमा हामीले 500 खुवाउँछौँ दैनिक बिहान मिलेर एक दिनमा। अनि यो साधारण स्रोतहरू यो 500 खुवाउनलाई त कसरी म्यानेज गरिरहनु भएको छ? यो पहिला चाहिँ हामीले फर्स्टमा सञ्चालन गर्दाखेरि हामी साथीभाइले मिलेर पहिला सञ्चालन गऱ्यौँ, पछि यो जुन चाहिँ हामीले काम चाहिँ हाम्रो देखिसकेपछि जुन यो समाजमा बसी समाजसेवी यो राजनीतिज्ञहरू यो विभिन्न टोल विकासका मान्छेहरू अनि जुन नागरिकहरू चाहिँ हामीलाई चाहिँ स्वतः स्फूर्तमा सहयोग गरेर चाहिँ आजको दिन चाहिँ हामीले सञ्चालन गरेका छौँ। तपाईँहरूले यसमा स्वास्थ्यको हिसाबले के अप्नाउनु भएको छ यो जुन स्वास्थ्यको हिसाबले हामीले चाहिँ अब यो साह्रो जसै तर्फलाई चल्दै आएको जस्तो मास्क लाउने होइन सेनिटाइजर पन्जाहरू विभिन्न कुरा चाहिँ युज गर्छौँ अनि जुन यो मेसमा चाहिँ हामीले अलिक सरसफाइ अलिक बढी ध्यान दिएका छौँ, त्यसमा सबै मान्छे पनि प्रवेश गर्न नपाइने जुन कुकहरू बाहेक अन्यलाई चाहिँ भित्र चाहिँ प्रवेश नगर्ने अनि यो खाने ठाउँमा पनि सामान्य कमी चाहिँ कायम गर्ने। तपाईँहरूलाई यसमा स्थानीय बासिन्दा र स्थानीय सरकार अथवा भनौँ सरकारहरूको कतिको सहयोग छ? स्थानीय बासिन्दा सहयोगै छ भन्नु जस्तो कस्तो कस्तो खालको सहयोग छ? अब सहयोग भन्छ आर्थिक हिसाबको सहयोग जुन समाजले के अरे जुन समाजले चाहिँ राम्रो सहयोग गर्छ आर्थिक हिसाबले चाहिँ उहाँहरूकै सहयोगले चलिरहेको हो, तर यो नगरपालिकाको जुन यो ओडाको हिसाबले चाहिँ आर्थिक मात्र छैन।
तपाईँहरू कुन कुन क्लब अथवा कुन कुन समाजहरू मिलेर काम गरिरहनु भएको हो? तपाईँहरूले यो सरकारले लकडाउन थपेसँग तपाईँहरूले पनि यो बढाउने सोच गरिरहनु भएको छ अथवा तपाईँहरूले चाहिँ यसलाई कसरी टुङ्गाउने सोचिरहनु भएको छ? यस्तो छ, अब यो सरकारी लकडाउन बढाएसँगै जुन काम सम्भव हुँदैन, जुन लकडाउन खोलिसकेपछि पाँच सात दिनसम्म चाहिँ कन्टिन्यू दिने काम सबैले गरेर चाहिँ इन्कम खोलिसके एकदमै गाह्रै हुन्छ। त्यो हिसाबले लकडाउन खुलेको पनि चार पाँच दिनसम्म घर चाहिँ कहाँ तपाईँको? मेरो पोखरा हो, जनकपुर, धारापानी। काठमाडौँमा के गर्नुहुन्थ्यो योभन्दा अगाडि चाहिँ? योभन्दा अगाडि मैले चाहिँ यस्तै घरकै कामहरू गर्थेँ। अहिले लकडाउन पछि चाहिँ तपाईँहरू चाहिँ? होइन, त्यो भन्नु पहिला पनि गरिरहेको थिएँ मैले। ग्रह पार्कबाट जान्थ्यो, कहिले चक्रवातबाट काम जान्थ्यो, त्यहाँ गएर टोका गएर बस्यो भने त्यहाँबाट साउहरू आयो भने जुवा हुनुहुन्थ्यो, ठेकदार साउहरू सँग जान्थ्यो। म काम जान्थ्यो, ऊ पनि काम गर्थ्यो के अरे। के गरे जतिकै हिँड्ने त्यतिकै भाडा बोकेर चाहिँ लकडाउनको बेलामा बाहिर निस्किनु भयो होला त्यही भएर ध्यान दिनु। यसो खाना त पऱ्यो अलिकति, त्यस्तो केही दिन्छ कि भनेर किनेको सालहरू खाएर त भेट्न जानु पर्छ नि। यसो 150 रुपियाँ दियो भने यसो के चाहनु त हुन्छ। उहाँ दिदी चाहिँ तपाईँको को हुनुहुन्छ? उहाँ मैले मानेको आमा। आमा म बिरामी हुँदाखेरि एक वर्ष मलाई पाल्नुभएको। मानेको आमा तपाईँको? उसको परिवारले चाहिँ हेलाएर अनि त्यतिकै बिग्रेर हिँडेको क्या। उसको बुढा उहाँ दिल्लीमा गएर इन्डिया गएर बसेको, उसको परिवारै सबै, ऊ मात्रै यहाँ हो। कहिलेबाट सँगै हुनुहुन्छ नि? भयो हामी त 19 वर्ष जति भइसक्यो। 19 वर्षदेखि पलङ्कीबाट बस्दा यहाँसम्म बस्नु, यहाँ यहाँको 20 वर्ष भइसक्यो। तपाईँको कोठा तपाईँ कतै बस्नुभएको थिएन पहिला? थिएँ नि। अनि कोठा कहाँ गयो त अहिले? यहाँ मनमाइजीमा सुकुम्बासीमा बसेको थिएँ के अरे, त्यही 2500 थियो तल कोठा भाडा। अनि त्यो ठेकदार पनि काममा लगाएर मलाई यो डिडिसी जो फ्याक्ट्री छ होइन, त्यसको अगाडि गेट पनि मैले बनाइदिएको, पैसा पनि दिएन। त्यो दुध फ्याक्ट्रीसँग गएर पैसा मागेर के काम, त्यो ठेकदारहरू एकदमै खाइदियो, 15,000 खाइदियो, खाएर हिँडिदियो। त्यही मासु ऊ बिमारी भइदियो, ऊ बिमार हुँदाखेरि अलिकति भएको यहाँ राखेको थियो 20,000 जति पैसा, त्यो पनि खाता खुट्नु भयो। त्यसपछि कोठा छोडेर बाहिरै बस्नुभयो? कोठा छोडेर बस्यो, अनि त्यहाँबाट चाहिँ सबै डाँडा डाँडाहरू के त्यहाँ पनि यस्तै काम गर्ने मान्छेहरू छ क्या, त्यो कोठा भाडामा बस्नेहरू। अनि म चाहिँ बस्ने खाने, हामी पकाउने चाहिँ गर्ने गर्थ्यो। अनि उनीहरू यस्तो बुढी मान्छेलाई ल्याएर किन बस्ने यता उसले छोड्नु मिल्छ, भगवान् मार्दैन म भाइ। अनि यस्तो के लिएर बस्यो, अर्को बिहा गरेर बस्यो, एउटा त्यसरी कहाँ हुन्छ। त्यत्रो बिमारी हुने बेलामा मलाई हेऱ्यो भने मैले फेरि अब तङ्ग्रीहरूलाई छोडेर हुन्छ होला नि, एक दिन काम गराउनु काहीँ न काहीँ चाहिँ एउटा व्यवस्था त गराउनु। पोखरा आफ्नो गाउँ जाने सोच गर्नु भएको छ कि छैन? गाउँमा केही पुर्खौली सम्पत्ति केही पनि छैन, केही पनि छैन, त्यहाँ पनि सुकुम्बासी हो। मेरो बाउको जग्गा चाहिँ ठुलो बाउले बेचेर खाइदिएको क्या, जम्मै खाएर यहाँ बसेछ त्यसको छोराहरू। पुर्खौली जग्गा छ भनेर के थियो, अब गाउँको मान्छेले यसो फालिएको जग्गा दियो भने त बसौँ न,
अब के गर्ने सोच गर्नु भएको छ त लकडाउन खुलेपछि? लकडाउन खुलेपछि अब काम गर्ने एउटा कोठा लिएर अनि बुढी माउलो गरेर अनि धेरै मान्छे झ्याउँझ्याउँ भएको ठाउँमा मलाई फेरि धेरै मान्छे भएको ठाउँमा बुढी माउ बस्न खोज्दैन उसलाई छुट्टै एक्लै ठाउँ चाहिन्छ उसलाई चाहिँ बोलाएर एक्लै बसिरहनु पर्छ कि उसलाई आनन्द धेरैजना मान्छे झ्याउनु भयो भने उसलाई मनै पर्छ उहाँको पनि कोही हुनुहुन्न आफ्नो आफन्त उहाँको छोरा छोरी जम्मै छन् दिल्लीमा छ जम्मै यहाँको जग्गा बेचेर उहाँ गएर बसे लाल किल्ला लाल किल्लामा गएर चाहिँ यस्तै एक फ्ल्याट लिएर बस्छ मैले गाडी चलाउँछ छोराले छोरी डक्टर नै हो छोरी डक्टर डक्टर नि सबैलाई पैसाको मात्र मतलब हुन्छ आमा बाउको मात्र हुन्छ दुःख मलाई मात्रै खर्च कता भेट भइदियो ठिकै छ अब जानु यो चिसोमा त फाइनली भिजेर बस् के भयो के भयो चिलाइरह्यो सुन्न पनि हुँदैन है उहाँले चाहिँ अब बाहिरतिर चाहिँ पायो भने चाहिँ यसो मागेर खाने हो है उहाँले सुन्नु हुँदैन कान पनि अलिक धेरै नसुन्ने र उहाँ चाहिँ यहाँ बसेको चाहिँ धेरै महिना भइसक्यो जुन चाहिँ यो पाल राति यो पाल ओढ्नुहुन्छ यो ज्याकेट लाउनुहुन्छ यो बैशाखी टेक्नुहुन्छ जब उहाँको खुट्टा पनि राम्रोसँग चल्दैन हामीले चाहिँ अस्ति नै पनि लिएर देख्यौँ बा त्यहाँ पैसा खसेको छ पैसा पैसा अनि उहाँलाई चाहिँ यो हामीले चाहिँ अस्ति पनि लिएर दियौँ खानेकुराहरू है जे पनि तपाईँ बाघ खानु छैन है है यो दुइटै तपाईँलाई ल ऊ त्यो पैसा नै यता राख्दैन नि त्यो बुढाले किचाएर ल फोहोर चाहिँ यहाँ हाल्नुहोस् ल फोहोरहरू चाहिँ यहाँ हाल्नु त्यो खाएको सबै त्यहाँ टिपेर हाल्नु है प्लास्टिक चाहिँ यिनै बस्ने हो यो वरिपरि चाहिँ घुम्नुहुन्छ यताबाट चाहिँ आउने बस्ने ठाउँ कहीँ पनि छैन यहाँ आएर बस्ने पानी आए पनि यो पाल चाहिँ उहाँले चाहिँ यसो गरेर ओढ्नुहुन्छ पानी आए पनि त यो त सबै पानी त परिहाल्छ है पर्छ ऊ त्यो तिरपालले होइन सरकारले चाहिँ अनि स्थानीय के अरे सबै अब यस्तो मान्छेहरूलाई चाहिँ उद्धार गरेका छ भन्छन् कि यो त छैन कि के हो यो यस्तो हो अब सरकारले अब ठुल्ठुलो ठाउँमा हेर्न जाने भयो यो शान्तिनो ठाउँमा त गएर स्थानीय तहलाई थाहा छैन त नि यो यस्तो अवस्था छ यस्तो भनेर यहाँ चाहिँ के के यो थाहा नभएर पनि थाहा पाइ पाइकन पनि त्यो पनि हुनसक्छ स्थानीय निकायले यहीँ नजिकै वडा कार्यालय छ अब थाहा पाएर पनि नथाहा पाएको जस्तो भएको कि अब उहाँ चाहिँ ठाउँ ठाउँमा मागेर नि मैले पहिला गएको कान सुन्नुहुन्न उहाँले निकाल्नु निकालेर हाल्नु अजार लागेछ नि ठिक छ अजार टाँसेर बसेको जब उसले माला सबै पुसिरहेको छ
हामीले आज बात लामा हुनुहुन्छ उहाँ अनि उहाँ चाहिँ जहाँ पनि माग्दिने उहाँको उपचार नभएर त्यो बैशाखी टेक्नुहुन्छ सर। मैले धेरै अगाडि उहाँलाई देखेँ, मैले व्यवस्था गरिदिन त खोजेँ हो, नगरलाई पनि भनिदिएको हो, उहाँहरूले चाहिँ अब स्थानीय निकाले यहाँको निकाले नहेरेको अवस्था देखेको छ। यो यदि हेरेको भए यहाँ वडा कार्यालयले केही न केही व्यवस्था त गरिदियो पक्कै पनि। यस्तो झरी दिनमै यस्तो झरी परिरहेको छ, पानी आइरहेको छ, होइन, खुल्ला आकाश पनि यसरी बसिरहनु भएको छ नेपाली जनता।